ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2078 साल चैत्र 18 गते शुक्रबार, तदनुसार 1/4/2022। बाबा भन्नुहुन्छ, मिठे बच्चे, सद्गतिमा जानु छ भने बाबासँग प्रतिज्ञा गर। बाबा, म हजुरलाई नै याद गरिरहन्छु। बाबा भन्दै हुनुहुन्छ, यदि सद्गतिमा जानु छ भने सद्गति अर्थात् जीवन मुक्ति। जीवनमा रहँदा रहँदै पनि कर्मको कुनै पनि प्रभाव नपरोस्, जुन हामी यो सङ्गम युगमा पनि गर्न सक्छौँ। र जीवन मुक्ति अर्थात् पुरा जीवन मुक्ति जुन सद्गति छ, त्यो हामी सतयुगलाई पनि भन्छौँ। त्यसैले सतयुगमा जानु छ भने या त्योभन्दा अगाडि सङ्गम युगमा रहँदा रहँदै पनि कुनै पनि प्रभाव कर्मको नपरोस्, त्यो कर्मको कुनै बन्धनमा नपरौँ, सबैबाट मुक्त हौँ, त्यो प्रभावबाट मुक्त हौँ। त्यसको लागि हामीले के गर्नु छ? बाबाले भन्नुभयो एउटा प्रतिज्ञा गर्नु छ। त्यो प्रतिज्ञा के छ? कि बाबा, म हजुरलाई नै याद गरिरहन्छु माना निरन्तर गरिराख्छु। भले कारोबार छौँ, व्यवहारमा छौँ, त हर समय बाबालाई याद गरेर अर्थात् बाबाको श्रीमतलाई ध्यान दिएर कर्म गर्नु। तब नै सतयुगमा भविष्यमा पुरा सद्गति हामी प्राप्त गर्छौँ। तर साथसाथै हामी यो सङ्गम युगमा पनि हामी कर्मयोगी भएर हामी कर्म गर्न सक्छौँ। प्रश्न छ, कुन पुरुषार्थका आधारमा सतयुगी जन्म सिद्ध अधिकार मिल्छ? बाबा सोध्दै हुनुहुन्छ, कुन पुरुषार्थको आधारमा सतयुगी जन्म सिद्ध अधिकार मिल्छ? सतयुगी जन्म सिद्ध अधिकार प्राप्त गर्नको लागि कुन चाहिँ पुरुषार्थ गर्नुपर्छ? बाबा सोध्दै हुनुहुन्छ। बाबाको उत्तर छ, अहिले पुरा भिकारी बन्ने पुरुषार्थ गर। पुरानो दुनियाँसँग ममत्व मेटाएर जब पुरा भिकारी बन्छौ अनि सतयुगी जन्म सिद्ध अधिकार मिल्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब ट्रस्टी बन। पुरानो किचडा जे जति छ सबै ट्रान्सफर गर। बाबा र वर्षालाई याद गर्यौ भने तिमी स्वर्गमा आउँछौ। विनाश सामुन्ने खडा छ, त्यसैले अब पुरानो सरसामान समेट। बाबा भन्दै हुनुहुन्छ कि सतयुगमा जन्म सिद्ध अधिकार प्राप्त गर्नको लागि पुरुषार्थ हामीले गर्नु छ कि यो समयमा हामी स्वयं पुरा भिकारी बन्नु छ। अर्थात् कि मसँग केही पनि छैन, पुरानो सबै चिज, यहाँसम्म मेन कुरा पुरानो स्वभाव संस्कार सबैबाट हामी मुक्त हौँ। बाँकी व्यक्ति, वस्तु, वैभव, कारोबार, नाम, मान, पद, यो सबै कुरा छँदैछ। यो सबैबाट त अलग हुनु नै छ, तर त्यसको साथसाथै पुरानो स्वभाव संस्कार पनि केही नरहोस् र पुरा भिकारी, केही छैन पुरानो चिजमा। र यसरी बाबा भन्नुहुन्छ, पुरानो दुनियाँबाट यसरी ममत्व मिटाएर भिकारी बन्छौँ भने तब मात्रै हामी सतयुगी जन्म सिद्ध अधिकार प्राप्त गर्छौँ। बाबा भन्नुहुन्छ, यसको लागि बडो प्यारले बाबा सम्झाउँदै हुनुहुन्छ कि प्यारा बच्चाहरू, के बन्नु छ? ट्रस्टी बन्नु छ। सबै चिज बाबाको हो, म त मात्रै निमित्त हुँ। पुरानो किचडा जे जति छ, नराम्रो चिज आफ्नो मनमा व्यर्थ सङ्कल्प, नकारात्मक सङ्कल्प, स्वभाव संस्कार, यो सबै कुरा के छ? बाबालाई दिनु छ। र बाबालाई के गर्ने? बाबाको साथसाथै वर्षालाई पनि याद गर्ने। बाबाको साथसाथै बाबाले वर्षालाई पनि याद गर बार भन्नुहुन्छ। कारण के हो त? किनकि वर्षा अर्थात् कि सतयुगी हो। सतयुगलाई याद गर्ने बित्तिकै त्यो स्वभाव संस्कार हामीमा आउन थाल्छ। त्यसैले त्यो संस्कारको लागि नै, धारणा गर्नको लागि नै बाबा हुन्छ, बाबाको यादबाट बल आउँछ र त्यो बलबाट सतयुगी संस्कार हामीलाई याद आउँछ वर्षाबाट, र त्यो धारणा हामी गर्न सक्छौँ। र बाबा भन्नुहुन्छ, विनाश सामुन्ने खडा छ, त्यसैले सबै पुरानो सरसामान समेट। त्यसैले सब कुरा अब
विस्तारलाई सारमा ल्याउनु छ, सबै कुरा समेट्नु छ र बाबा र घरलाई याद गरेर हामीले दैवी संस्कारलाई धारण गर्नु छ। पुरानो दुनियाँमा रहेर गर्दा गर्दै पनि यसको सबै आकर्षणबाट मुक्त हुनु छ। गीत छ, भोलेनाथ से निराला कोई और नहीं, ऐसी बिगड़ी को बनाने वाला कोई और नहीं। ओम शान्ति। तिमी विद्यार्थी हौ, सर्वोच्च ज्ञान सागर बाबाले तिमीलाई पढाउनुहुन्छ, त्यसैले नोट अवश्य लेख्नुपर्छ, किनकि फेरि रिभाइज गराउनुपर्छ, अरूलाई सम्झाउन पनि सहज हुन्छ। बाबा त हुनुहुन्छ परम शिक्षक, तर बाबाले हामी सबै बच्चाहरूलाई टिचर बनाउनु भएको छ, त्यसैले हामीले पनि अरूलाई सम्झाउनु पर्ने हुन्छ। मित्र सम्बन्धी सबैलाई ज्ञान दिनुपर्ने हुन्छ। बाबाको नयाँ नयाँ पोइन्टहरू, सत्य ज्ञानहरू स्पष्ट गर्नुपर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ सुन्नुको साथसाथै मेन पोइन्टलाई नोट पनि गर्नु। नत्र माया यस्तो छ जसले धेरै पोइन्ट भुलाइदिन्छ। यस समय तिमी बच्चाहरूको लडाईँ माया रावणसँग छ। जति तिमीले शिव बाबालाई याद गर्छौ त्यति मायाले भुलाउने कोसिस गर्छ, ज्ञानको पोइन्ट पनि भुलाउने कोसिस गर्छ। कहिले काहीँ धेरै राम्रा पोइन्ट याद आउँछन्, फेरि उहाँको वही हराउँछ, किनकि यो ज्ञान नयाँ हो। हामी सबैले पनि अनुभव गरेका छौँ, हजुरहरूले पनि अनुभव गर्नुभएको होला। कहिलेकाहीँ एकाग्रमा एकान्तमा चिन्तन गर्दा कुनै परिस्थितिमा पनि अचानक केही न केही राम्रो पोइन्ट याद आउँछ। ओहो, यो पोइन्ट त धेरै राम्रो छ, यसलाई यसरी ध्यानमा राख्नुपर्छ, यसरी गर्नुपर्छ, या कसैलाई बताउनुपर्छ। तर हामी त्यति बेला नोट गर्दैनौँ, फेरि पछि यताउति कारोबारमा हामी भुल्छौँ। त्यसैले बाबा भन्नुहुन्छ स्मृतिमा आउँछ, बाबा याद दिलाउनुहुन्छ, तर फेरि हामी भुल्छौँ। त्यसको लागि बाबा भन्नुहुन्छ नोट राख्नुपर्छ। बाबा भन्नुहुन्छ कल्प पहिले पनि यो ज्ञान तिमी ब्राह्मणलाई दिएको थिए, ब्राह्मणलाई नै आफ्नो बनाउनुहुन्छ ब्रह्माको मुखद्वारा। यो कुरा कुनै गीतामा लेखिएको छैन। शास्त्र त पछि भन्छन् जब धर्म स्थापना गर्छन् त्यस समय सबै शास्त्र बन्दैनन्। बच्चाहरूलाई सम्झाइएको छ पहिले हुन्छ ज्ञान, पछि हुन्छ भक्ति। पहिले सतो प्रधान, फेरि सतो रजो तमोमा आउँछन्। मनुष्य जब रजोमा आउँछन् अनि भक्ति सुरु हुन्छ। द्वापरदेखि रजो सुरु भयो, आत्मा रजोमा झर्यो। सतो प्रधान समयमा भक्ति हुँदैन। भक्ति मार्गको समय पनि ड्रामामा निश्चित छ। यो शास्त्र आदि पनि भक्ति मार्गको काममा आउँछन्। तिमी यो जुन ज्ञान र योग आदिको किताब बनाउँछौ यो फेरि पढेर रिफ्रेस हुनको लागि हो। बाँकी शिक्षकले सिवाय त कसैले बुझ्न सक्दैन। गीताको शिक्षक हुनुहुन्छ नै को हुनुहुन्छ होला? हुनुहुन्छ नै श्रीमद् भगवान। उहाँ विश्वको रचयिता हुनुहुन्छ, स्वर्ग रच्नुहुन्छ। उहाँ सबैको बाबा हुनुहुन्छ, त्यसैले अवश्य बाबाबाट स्वर्गको बादशाही वर्षामा मिल्नु पर्छ। सतयुगमा हुन्छ देवी देवताको राज्य। अहिले तिमी हौ सङ्गमयुगी ब्राह्मण। विष्णुको चित्रमा 4 वर्ण देखाउँछन्, देवता, क्षत्रिय, वैश्य, शूद्र। 5औं वर्ण हो ब्राह्मणको। तर उनीहरूलाई यो बिल्कुल थाहा छैन। सर्वोच्च हो ब्राह्मण वर्ण। सर्वोच्च परमपिता परमात्मालाई पनि भुलेका छन्। उहाँ शिव हुनुहुन्छ, ब्रह्मा विष्णु शङ्करका रचयिता। त्रिमूर्ति ब्रह्मा भनिदिन्छन्, तर यसको त अर्थ नै निस्किँदैन। भन्न त भनियो ठिकै छ त्रिमूर्ति ब्रह्मा, तर वास्तवमा त्रिमूर्ति ब्रह्माको अर्थ के हो त? जस्तो त्रिमूर्ति परमात्मा भन्दाखेरि अर्थ त निस्कियो नि, किनकि परमात्मा पिता शिव बाबाले 3 देवताको रचना गर्नुभयो हैन।
त्यसैले र त्रिमूर्ति ब्रह्मा त भन्यो, तर अर्थ के हो त्यो केही पनि थाहा छैन, अर्थै निस्किँदैन। यदि ब्रह्मा विष्णु शङ्कर तीनै भाइ हुन् भने यिनीहरूको पिता हुनुपर्छ। ब्राह्मण, देवी देवता र क्षत्रिय तीनै धर्मका रचयिता उहाँ निराकार बाबा हुनुहुन्छ, जसलाई गीताको भगवान भनिन्छ। देवताहरूलाई भनिन्छ भगवान भन्न, देवताहरूलाई पनि भगवान भन्न सकिँदैन भने मनुष्यलाई कसरी भन्न सकिन्छ? अहिले त के छ, मनुष्यहरूलाई पनि, अहिले कलियुगी गुरुहरूलाई पनि, महात्माहरूलाई पनि भगवान सम्झेका छन्। बाबा भन्नुहुन्छ देवी देवतालाई त भगवान भन्न मिल्दैन भने मनुष्यलाई कसरी भन्न सकिन्छ? सर्वोच्च शिव बाबा फेरि सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्कर, फेरि यस वतनमा पहिले पहिले हुन्छन् श्री कृष्ण। पहिले पहिले शिव जयन्ती भनेर गाइन्छ। त्रिमूर्ति जयन्ती कहीँ देखाउँदैनन्, किनकि तिनैलाई जन्म कसले दिन्छ यो कसैलाई थाहा छैन। यो बाबा नै आएर बताउनुहुन्छ। सर्वोच्च उहाँ विश्वको मालिक हुनुहुन्छ, नयाँ दुनियाँका रचयिता, हैन? विश्वको मालिक, सर्वआत्माको पिता, सृष्टिको पिता र बाबा साथसाथै भने हुन्छ नयाँ दुनियाँको रचयिता। स्वर्गमा यी लक्ष्मी नारायणले राज्य गर्छन्, सूक्ष्म वतनमा त राजधानीको प्रश्न नै हुँदैन। यहाँ जो पूज्य बन्छन् उनीहरू नै पुजारी बन्नु छ। देवता, क्षत्रिय, वैश्य, शूद्र, ब्राह्मण, अब फेरि ब्राह्मण बनेका छन्। यो वर्ण यहाँको नै हो, अरू कोही यी वर्णमा आउन सक्दैनन्। यी 5 वर्णमा केवल तिमीहरूले चक्र लगाउँछौ। 84 जन्म पनि तिमीहरूले पुरा लिनुपर्छ। तिमीलाई थाहा छ वास्तवमा हामी जो देवी देवता धर्मका हौँ, हामीले नै कति जन्म लिन्छौँ? हामीले नै 84 जन्म लिन्छौँ। यो ज्ञानको तेस्रो नेत्र केवल तिमी ब्राह्मणको नै खुल्छ। फेरि यो ज्ञान नै प्राय लोप भएर जान्छ। फेरि गीता शास्त्र कहाँबाट आयो? बाबा सोध्दै हुनुहुन्छ, हैन? फेरि गीता शास्त्र कहाँबाट आयो? क्राइस्टले जब धर्म स्थापना गर्छन् त्यतिखेर बाइबल सुनाउँदैनन्, उनले धर्म स्थापना गर्छन् पवित्रताको बलद्वारा। कुनै बाइबल सुनाएर त स्थापना गर्नुभएको होइन। बाइबल आदि त पछि बन्छन् जब उनको वृद्धि हुन्छ अनि चर्च आदि बनाउँछन्। त्यसै गरी आधा कल्पपछि भक्ति मार्ग सुरु हुन्छ। बाबा भन्दै हुनुहुन्छ पहिले हुन्छ अव्यभिचारी भक्ति एकको, फेरि ब्रह्मा विष्णु शङ्करको। अहिले त हेर 5 तत्त्वको पनि पूजा गरिरहन्छन्। यसलाई तमो प्रधान पूजा भनिन्छ। त्यो पनि हुनु अवश्य छ। बाबा सबैलाई निर्दोष दृष्टिले हेर्नुहुन्छ, किनकि त्यो ड्रामामा छ, हुनु नै छ। भक्ति मार्गमा शास्त्र पनि चाहिन्छ। देवी देवता धर्मको शास्त्र गीता हो। ब्राह्मण धर्मको कुनै शास्त्र छैन। अब महाभारत लडाईँको पनि वृत्तान्त गीतामा छ। गाइएको छ रुद्र ज्ञान यज्ञबाट विनाश ज्वाला निस्किन्छ। अवश्य जब विनाश हुन्छ अनि सत्यकी राजधानी स्थापना हुन्छ। भगवानले यो यज्ञ रच्नु भएको छ। यसलाई रुद्र ज्ञान यज्ञ भनिन्छ। ज्ञान पनि शिव बाबाले नै दिनुहुन्छ। रुद्र गीता ज्ञान यज्ञ, किनकि रुद्र शिव बाबाले ज्ञान दिनुभयो। हिन्दूको शास्त्रमा शास्त्र वास्तवमा एउटै छ। जसरी क्राइस्टको बाइबल छ, उनको जीवन कहानीलाई ज्ञान भनिँदैन। हाम्रो छ ज्ञानसँग मतलब। ज्ञान दिनेवाला पनि एकै हुनुहुन्छ। उहाँ विश्वको मालिक हुनुहुन्छ, तर उहाँलाई ब्रह्माण्डको मालिक भनिन्छ। सृष्टिको मालिक उनी बन्दैनन्। तिमी बच्चाहरू सृष्टिको मालिक बन्छौ। बाबा भन्नुहुन्छ म ब्रह्माण्डको मालिक अवश्य हुँ। तिमी बच्चाहरूसँग ब्रह्मलोकमा रहन्छौ। जसरी बाबा वहाँ रहनुहुन्छ हामी पनि वहाँ जान्छौँ। त्यसैले हामी पनि मालिक ठहर्यौँ। कहाँको मालिक ठहर्यौँ?
बाबा भन्नुहुन्छ ब्रह्मलोकको, परमधामको। बाबा भन्नुहुन्छ तिमीहरू सबै आत्माहरू मसँग ब्रह्माण्डमा रहन्छौ, त्यसैले म पनि र तिमीहरू पनि ब्रह्माण्डको को हौ। बाबाले आज हामीलाई को बनाउनु भयो? ब्रह्माण्डको बाबा मालिक हुनुहुन्छ, हामी को हौँ? बाबा भन्नुहुन्छ तिमीहरू पनि ब्रह्माण्डको मालिक हौ, तर तिम्रो पद मेरो भन्दा उच्च छ। अझै बाबा माथि चढाउनुहुन्छ हामीलाई। एक त मालिक बनाउनु भयो, बाबा भन्नुहुन्छ पद अझै उँचो छ। कसरी पद उँचो छ? तिमी महाराजा महारानी बन्छौ। बाबा भन्नु म मालिक हो ब्रह्माण्डको, परमधामको, तिमी पनि हौ। तर बाबा भन्छ उँच तिम्रो पद उच्च छ, कारण किन? सतयुगमा हामी आउँछौँ, विश्व महाराजा विश्व महारानी हामी बच्चाहरू बन्छौँ, तर बाबा त सतयुगमा आउनुहुन्न। त्यसैले बाबा भन्नुहुन्छ तिमी नै पूज्य फेरि पुजारी बन्छौ, पद त पाउँछौ तर झर्ने पनि हामी नै हौ। तिमी पतितहरूलाई म आएर पावन बनाउँछु। म त जन्म मरण रहित छु। फेरि साधारण तनको आधार लिएर सृष्टिको आदि मध्य अन्त्यको रहस्य तिमीलाई बताउँछु। तिमी बच्चाहरू सिवाय यस्तो कुनै पनि विद्वान पण्डित छैन जसले ब्रह्माण्ड, सूक्ष्मवतन र सृष्टि चक्रको रहस्यलाई जानोस्। तिमीलाई थाहा छ ज्ञानको सागर, पवित्रताको सागर त परमपिता परमात्मा नै हुनुहुन्छ। उहाँको महिमा गाइन्छ नै तब जब हामीलाई ज्ञान दिनुहुन्छ। हैन, बाबालाई भनियो ज्ञानको सागर, सारा शास्त्रमा बाबाको यो महिमा छ भनेपछि बाबा भन्नुहुन्छ अवश्य पनि ज्ञान दिनुभएको हुनुपर्छ। तर कहिले? यो सङ्गम युगमा जब बाबा हामीलाई आएर ज्ञान दिनुहुन्छ। यदि ज्ञान नदिने हो भने महिमा कसरी गाइयोस्? उहाँ एकै पटक आएर बच्चाहरूलाई वर्षा दिनुहुन्छ। कति जन्मको लागि? 21 जन्मको लागि। 21 जन्मको लिमिट छ, यस्तो होइन सदैवको लागि दिनुहुन्छ। 21 पिँढी अर्थात् 21 वृद्धावस्थासम्म, पिँढी वृद्धावस्थालाई भनिन्छ। 21 पिँढी तिमीलाई राज्य भाग्य मिल्छ। यस्तो होइन एक पछि 21 कुलको उद्धार हुन्छ, हैन, 21 कुलको उद्धार गर्ने होइन, आफ्नो आफैले गर्ने हो। यो त सम्झाइएको छ यस राजयोगद्वारा तिमी राजाहरूको राजा बन्छौ। फेरि वहाँ ज्ञानको आवश्यकता नै रहँदैन। कहाँ रहँदैन? सतयुगमा। किनकि हामीले यो ज्ञानको धारणाबाट हामी आफ्नो संस्कारै, ज्ञानयुक्त संस्कार नै हामी आफ्नो बनाउँछौँ। त्यसले सतयुगमा हामीलाई ज्ञानको आवश्यकता पर्दैन। वहाँ तिमीहरू सद्गतिमा हुन्छौ। ज्ञान त उनीहरूलाई चाहिन्छ जो दुर्गतिमा हुन्छन्। अहिले तिमी सद्गतिमा जान्छौ, दुर्गतिमा ल्याएको छ माया रावणले, अब सद्गतिमा जानु छ। त्यसैले बाबाको भन्नु छ, प्रतिज्ञा गर्नु छ, बाबा म हजुरलाई सदैव याद गरिरहन्छु। किनकि यति छिट्टै परिवर्तन आउँदैन। आत्मामा धेरै बल चाहिन्छ, धेरै शक्ति चाहिन्छ। एकातिर विकर्म विनाश गर्नुपर्नेछ, अर्कोतिर दिव्य गुणलाई धारण गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ अब समय धेरै छैन, त्यसैले के गर्नु छ? निरन्तर याद गर्नु छ। त्यसैले हामीले बाबासँग यही प्रतिज्ञा गर्नु छ कि बाबा आज प्रतिज्ञा गराउँदै हुनुहुन्छ कि यही प्रतिज्ञा गर्नु छ कि बाबा म हजुरलाई निरन्तर याद गर्छु। देहको अभिमान छोडेर म देही अभिमानी हुन्छु। गृहस्थ व्यवहारमा रहँदै म पवित्र रहन्छु। मनुष्यले भन्छन् यो कसरी हुन सक्छ? अरे बाबा भन्नुहुन्छ यस अन्तिम जन्ममा पवित्र बनेर मसँग योग लगायो भने अवश्य तिम्रो विकर्म विनाश हुन्छ र चक्रलाई याद गर्यो भने तिमी चक्रवर्ती राजा बन्नेछौ। वर्षालाई याद गर्दा पनि आफ्नो पहिलाको दैवी जीवन याद आउँछ, संस्कार याद आउँछ र साथसाथै सुदर्शन चक्रलाई घुमाउँदाखेरि पनि हामी देख्छौँ कि पहिला त म देवी देवता थिएँ, अहिले त छैन दिव्य गुण, फेरि धारणा गर्नु छ। कारण किनकि अब समय धेरै छैन, फेरि जाने बेला भइसक्यो, दैवी संस्कार धारण गर्नु छ। त्यसैले बाबाले भन्नुभयो चक्रलाई याद गर्नाले पनि चक्रवर्ती राजा बन्नेछौ।
बाबाबाट अवश्य स्वर्गको वर्षा मिल्नेछ। दैवी दुनियाँको सत्ता तिम्रो जन्मसिद्ध अधिकार हो, त्यो पाइरहेका छौ। फेरि जसले जति प्रतिज्ञा गर्छ र बाबासँग सहयोगी बन्छ, यो त तिमीलाई थाहा छ, विनाश सामुन्ने खडा छ। प्राकृतिक प्रकोप पनि आयो कि आयो। यसैले बाबा भन्नुहुन्छ, आफ्नो पुरानो सरसामान आदि सबै ट्रान्सफर गरिदेऊ। तिमी ट्रस्टी बन। बाबा व्यापारी पनि हुनुहुन्छ, सट्टामट्टा गर्नुहुन्छ। मनुष्य मरेपछि उसको सारा चिज कर्नी घोरलाई दिइन्छ नि। तिम्रो पनि यो किचडा सबै कब्र दाखिल हुनु छ। त्यसैले पुरानो चिजबाट ममत्व मेटाइदेऊ, किनकि सब छोड्नु त छँदैछ। छोड्दैन भने फेरि समयले छुडाइदिन्छ। एकदम भिखारी बन। भिखारीबाट राजकुमार। बाबा र वर्षालाई याद गर्यो भने तिमी स्वर्गको मालिक बन्छौ, जुन जन्म सिद्ध अधिकार हो। जो आए पनि सोध, विश्वको रचयिता को हो? गॉड फादर हुनुहुन्छ। स्वर्ग हो नै नयाँ रचना। जबकि बाबाले स्वर्ग रच्नुहुन्छ भने फेरि बच्चाहरू नर्कमा किन? स्वर्गको मालिक किन बन्दैनन्? तिमीलाई नर्कको बादशाह बनाइएको छ माया रावणले। बाबा त स्वर्गको बादशाह बनाउनेवाला हुनुहुन्छ। रावणले दुखी बनाउँछ, त्यसैले रावणसँग हैरान भएर त्यसलाई जलाउने कोसिस गर्छन्। तर रावण जल्दै जल्दैन। मनुष्यले बुझ्दैन रावण के चिज हो। रावण त जल्दै जल्दैन। हरेक वर्ष झन् ठुलो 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 बनेर बनाइन्छ दसैँमा। बाबा भन्नुहुन्छ, किन रावण मरेन? रावण के चिज हो बुझ्नै सकेको छैन। त्यसैले किनकि रावण कुनै स्थूलमा कुनै देहधारी त होइन। रावण त हामीभित्र भएकै कमी कमजोरी हो, 5 विकार हो। भन्छन् क्राइस्टभन्दा 3000 वर्ष पहिले गीता सुनाइएको थियो। तर त्यस समय कुन चाहिँ राष्ट्रियता थियो त्यो बुझ्नु पर्यो। मायाले बिल्कुलै पतित बनाइदिएको छ। कसैलाई पनि थाहा छैन स्वर्गको रचयिता को हो। एक्टर भएर ड्रामाको रचयिता निर्देशकलाई जाने नभने के भन्ने? बाबा सोध्दै हुनुहुन्छ। एक्टर भएर ड्रामाको रचयिता, कसले डाइरेक्टरलाई चिन्दैन भने बाबा भन्नुहुन्छ त्यसलाई कसरी एक्टर बन्ने? त्यसैले हामी बनेको हौँ एक्टर हौँ। हामीले त चिनेका छौँ दुनियाँको सबै आत्मा एक्टर, तर सबै आत्माले त सृष्टिका डाइरेक्टरलाई रचयितालाई त चिनेका छैनन्। त्यसैले बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो लडाईँ हो महाभारत। यो महाभारत लडाईँ विनाशको लागि हो। गायन पनि छ, ब्रह्माद्वारा स्थापना, त्यसपछि विष्णुद्वारा पालना, शङ्करद्वारा विनाश। यस्तो गाइँदैन कृष्णद्वारा स्थापना। रुद्र ज्ञान यज्ञ प्रसिद्ध छ, जसबाट विनाश ज्वाला प्रज्वलित भयो। बाबा स्वयं भन्नुहुन्छ मैले यो ज्ञान यज्ञ रचेको छु। तिमी हौ सच्चा ब्राह्मण, रुहानी पण्डा। तिमी अब बाबाको पासमा जानु छ, वहाँबाट फेरि यस पति दुनियाँमा आउनु छ। यी सेन्टर हुन् सच्चा सच्चा तीर्थ, सच्चखण्डमा लिएर जानेवाला। बाबा के भन्दै हुनुहुन्छ? यी सेन्टर हुन् सच्चा सच्चा तीर्थ, सचखण्डमा लिएर जानेवाला। किनकि यो सेन्टर कसको हो? जो गति सद्गति दाता निराकार परमात्मा शिव बाबा भगवानको हो। त्यसैले गति सद्गति दिने त उहाँ नै हुनुहुन्छ। त उहाँको नै यहाँ ज्ञान सुनाइन्छ, उहाँको नै श्रीमत दिन्छ, उहाँको नै डाइरेक्सन निर्देशन दिन्छ। त्यसैले यो सेन्टरलाई बाबाले के भन्नुभयो? सच्चा सच्चा तीर्थ। यी तीर्थ झुट खण्डको लागि हुन्। ती हुन् शारीरिक देह अभिमानका यात्रा। यो हो देही अभिमानीको यात्रा। त्यो शरीरले यात्रा गर्छ, देह अभिमानको यात्रा। यो हो देही अभिमानीको यात्रा। किनकि यो यात्रा कसले गर्छ? म स्वयंले गर्छु, म स्वयं आत्माले गर्छु परम धामको। तिमीलाई थाहा छ फेरि नयाँ दुनियाँमा आएर आफ्नो सुनको महल
बनाउनेछौ। यस्तो होइन सागरबाट कुनै महल निस्केर आउँछ। तिमीलाई धेरै खुसी हुनुपर्छ। जसरी पढाइमा ख्याल चल्छ, ब्यारिस्टर बन्नेछु, यो गर्नेछु, तिमीलाई पनि आउनुपर्छ। स्वर्गमा यस्ता यस्ता महल बनाउनेछु। बाबा भन्नुहुन्छ यदि चिन्तन गर्नु नै छ, यताउतिको कुरा चिन्तनमा आउँछ भने यो दुनियाँको किन चिन्तन गर्नु? गर्नु नै छ भने बरु सत्यको चिन्तन गर्नु। सत्ययुगमा कस्तो घर बनाइन्छ, म को बन्नेछु, म के गर्नेछु। बाबा भन्नुहुन्छ म प्रतिज्ञा गर्छु लक्ष्मीलाई अवश्य वरण गर्नेछु, सीतालाई होइन। यसमा पुरुषार्थ धेरै राम्रो हुनुपर्छ। आफूले बाबा प्रतिज्ञा गर्नु छ, त्यो अनुसार पुरुषार्थ पनि गर्नु छ। बाबाले अहिले सच्चा ज्ञान सुनाउनुहुन्छ, जसलाई धारणा गर्नाले हामी देवता बनिरहेका छौँ। नम्बर 1 मा आउँछन् श्री कृष्ण। म्याट्रिकमा जो पास हुन्छन् उनीहरूको लिस्ट अखबारमा निस्किन्छ नि। तिम्रो विद्यालयको लिस्ट पनि गाइएको छ। 8 फुल 5 प्रसिद्ध 8 रत्न छन् जो केवल काममा आउँछन्। 108 को मालालाई त धेरैले स्मरण गर्छन्, कसैले 16,000 को पनि बनाउँछन्। तिमीले मेहनत गरेर सेवा गरेका छौ, त्यसैले सबैले पुज्छन्। एउटा भक्तमाला, अर्को छ रुद्रमाला। अहिले तिमीलाई थाहा छ श्रीमद् भगवत गीता हो माता, पिता हुनुहुन्छ शिव। दैवी कुलमा पहिले पहिले जन्म लिन्छन् श्री कृष्णले। अवश्य राधाले पनि जन्म लिएको हुनुपर्छ। अरू पनि त पास भएका होलान्। परमपिता परमात्मादेखि विमुख भएका कारण सारा दुनियाँ अनाथ भएको छ। अहिले हेर्नुहोस् त दुनियाँमा कति धेरै परिस्थितिहरू छ, समस्याहरू छ, दुःखहरू छ, तर मानिसहरू कति डर भए त्रासमा बसेका छन्। कारण किन? कि आफूभन्दा माथि कोही छैन। भगवानलाई गायन त गर्छन् माता पिता, तर साँच्चै पनि माता पिताको म काखमा छु। उहाँको हात मेरो शिरमाथि छ। उहाँले जे भन्नुभएको मैले गर्नुपर्छ त्यो ध्यानै छैन। त्यसैले माता पिता बिनाको टुरा छन्, त्यसैले डर भए त्रासमा छन्। छत्र छाया आफूभन्दा ठुलोको कसैले देखेकै छैन। त्यसैले बाबा भन्नुहुन्छ आपसमा सबै लडाइँ गरिरहन्छन्, कोही मालिक छैन। अब तिमीले सबैलाई बाबाको परिचय दिनु छ। जसरी हामीले परिचय पाएर यस्तो समयमा पनि हामी आफूलाई के सम्झिन्छौँ? म त बाबाको गोदमा छु, म त बाबाको छत्र छायामा छु, बाबाको हात मेरो शिरमा छ भनेर हामी कति निश्चिन्त जीवन बिताइरहेका छौँ। बाबा भन्नुहुन्छ यस्तै सबैको जीवन बितोस्। त्यसैले हाम्रो के छ? कर्तव्य। त्यसैले हाम्रो कर्तव्य हो सबैलाई शिव बाबाको परिचय दिने। त्यसैले बाबा भन्नुहुन्छ सबैलाई बाबाको परिचय दिनु छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार: देह अभिमानलाई छोडेर देही अभिमानी बनी यादको यात्रामा तत्पर रहनु छ। यस अन्तिम जन्ममा पवित्र बनेर बाबाको पुरा पुरा सहयोगी बन्नु छ। त्यसैले गोवर्धन पहाडमा देखाइन्छ नि सबैको एक एक औँलाको। श्री कृष्णले गोवर्धन पहाड उठाउनु भयो, तर सबैको एक एक औँलाको सहयोग देखाइएको छ। वास्तवमा त्यो के को सहयोग हो त? कुन चाहिँ सहयोग हो? एउटा औँलाको सहयोग भनेको हाम्रो पवित्रताको। दुःख शान्तिको गोवर्धन पहाड त शिव बाबा उठाउन यो दुनियाँबाट आउनु भएको छ, तर एक एक हाम्रो औँलाको सहयोग भनेको हाम्रो पवित्रताको एउटाको सहयोग बाबालाई दिनु छ। र साथै बाबा भन्नुहुन्छ देह अभिमानलाई छोडेर आफूलाई देह भनेर बिर्सेर आत्मा सम्झेर के गर्ने? बाबाको याद गर्ने, अर्थात् कि यादको यात्रामा रहने। दोस्रो छ पुराना जे जति चिज छन् ती सबैबाट ममत्व निकालेर ट्रस्टी बन। बाबा र वर्षालाई याद गर्दै विश्वको मालिक बन्नु छ।
बाबा जे जति पुरानो चिज छ ती सबैबाट ममत्व निकालेर ट्रस्टी बन। हैन, सबै चिज छ, सबै चिज चलाउनु छ, कारोबार गर्नु छ, सम्हाल्नु छ, तर के सम्झिने, म त मात्रै निमित्त हो, यो बाबाको हो। जब निमित्त सम्झिन्छौँ अनि पुरा हामी त्यसलाई बाबाको श्रीमत अनुसार युज गर्न थाल्छौँ र त्यो सबै चिज सफल पनि हुन्छ। हाम्रो हरेक कर्म श्रेष्ठ कर्म पनि हुन्छ र साथै बाबा हुन्छ बाबालाई र वर्षालाई याद गर्दा गर्दै विश्वको मालिक बन्नु छ। बाबाको वरदान छ सत्यताको साथ सभ्यतापूर्वक बोली र व्यवहारबाट अगाडि बढ्ने सफलता मूर्त भव। सत्यताको साथ सभ्यतापूर्वक बोली र व्यवहारबाट अगाडि बढ्ने सफलता मूर्त भव। सदैव याद रहोस्, कुन चाहिँ कुरालाई याद गर्ने, सत्यताको निशानी हो सभ्यता। मेन कुरा के वरदानमा भन्नुभयो बाबाले आज, सत्यताको निशानी हो सभ्यता। यसलाई बाबा भन्छ सधैँ याद राख। यदि तिमीमा सत्यताको शक्ति छ भने सभ्यतालाई कहिल्यै नछोड। सत्यतालाई सिद्ध गर, तर सभ्यतापूर्वक। सभ्यताको निशानी हो निर्माण र असभ्यताको निशानी हो जिद्दी। हैन, जिद्द गरेर सिद्ध गरेर बाबा भन्छ जिद्द सिद्धमा लाग्यो, ठुलो स्वरले करायो, लडाइँ झगडा गर्यो आफ्नो कुरा सिद्ध गर्न, र त्यो त सभ्यता त भएन, असभ्य भयो। जब सभ्यतापूर्वक बोली र व्यवहार हुन्छ अनि सफलता मिल्छ, यही अगाडि बढ्ने साधन हो। यदि सत्यता छ र सभ्यता छैन भने सफलता मिल्न सक्दैन। त्यसैले एकछिनको लागि सफलता जस्तो लाग्छ, जिद्दी गरेर सिद्ध गरेर कराएर ठुलो स्वरले एकछिन सफलता जस्तो लाग्छ, तर वास्तवमा दिलबाट कसैले पनि मान्दैन, कसैले पनि स्वीकार गर्दैन, कसैले पनि सम्मान दिँदैन। त्यसैले वास्तवमा त्यो के हो, सफलतामा पनि असफलता नै भयो। त्यसैले सत्य कुरालाई सिद्ध गर्नु छ भने के गर्नु पर्यो, सभ्यतापूर्वक गर्नु पर्यो। तब नै सुन्ने मान्छेले भले एकछिनको लागि नमान्ला, तर उसले दिलले चाहिँ नि स्वीकार गर्छ, किनकि मनुष्य बुद्धि विवेक छ, उसले आफैले पनि सोच्छ। अगाडि नसोचे एकछिन पछि भए पनि उसलाई स्मृतिमा आउँछ र उसले स्वीकार गर्छ। त्यसैले बाबा भन्नुहुन्छ सत्यतालाई के गर्ने, सिद्ध गर्नु छ भने सभ्यतालाई छोड्नु भएन। सभ्यता नै सबैभन्दा ठुलो सफलताको निशानी हो। स्लोगन छ सम्बन्ध सम्पर्क र स्थितिमा लाइट हो, दिनचर्यामा होइन। हैन, बाबा के भन्दै हुनुहुन्छ, सम्बन्ध सम्पर्कमा, सम्बन्ध सम्पर्क व्यवहारमा आउँदा हल्का, बालक सो मालिक बाबा भन्नुहुन्छ, एकले गयो अर्कोले माने, एक आपसमा मेलमिलाप छ, हल्कापन, मेरै हुनुपर्छ, यही हो, यस्तो हुनु हुँदैन, लाइट हुनुपर्छ। तर यो होइन कि दिनचर्यामा जुन बाबाले बिहानदेखि बेलुकासम्म हामीलाई जुन दिनचर्या बताउनु भएको छ, जुन श्रीमत दिनुभएको छ, त्यसमा हामीले के गर्ने, हल्का बन्ने होइन, नियम अनुसार चल्ने, समय अनुसार चल्ने। बिहान अमृत बेलादेखि रातिसम्मको जति पनि बाबाले बताउनु भएको छ, त्यसलाई जस्तो बाबाले बताउनु भएको छ त्यही अनुसारले कर्म व्यवहार गर्ने। त्यसैले बाबाले भन्नुभयो सम्बन्ध सम्पर्कमा हल्कापन ल्याए, कहिले गोल्ड कहिले मोल्ड, गोल्ड मोल्ड पनि भइदिने हैन। त्यसले हल्कापन ल्याउनु छ, तर फेरि धारणामा दिनचर्यामा होइन। यो थियो विशेष बाबाको आजको महावाणी। र बाबाले आज हामी सबैलाई विशेष कुन कुरामा ध्यान दिलाउनु भयो कि एउटा त रोयल्टी पनि जीवनमा हुनुपर्छ हैन। सत्यतालाई स्पष्ट गर्नको लागि रोयल्टीलाई कहिले पनि हामीले छोड्नु हुँदैन। भले मानुस् नमानुस्, पत्याओस् नपत्याओस्, तर सभ्यतालाई कहिले पनि हामीले छोड्नु छैन। मूल कुरा किनकि यो संस्कार हामीले यहीँबाट लिएर जानु छ। हामी कहाँ जाँदैछौँ, बाबाले कहाँ लग्दै हुनुहुन्छ, विश्वको मालिक बनाउनको लागि हामीलाई गति सद्गति सतयुगको वर्षा दिँदै हुनुहुन्छ। त्यसैले अर्कोतिर याद दिलाउनु भयो बाबाले, बाबाको साथसाथै वर्षालाई याद गर्नु। वर्षा अर्कोतिर सुदर्शन चक्रधारी बन्नु।
किनकि जब आफ्नो पहिलो जन्म याद आउँछ तब फेरि लाग्छ कि ओहो म त यस्तो थिएँ नि, अहिले पो यस्तो भने म त यस्तो बन्नुपर्छ। किनकि समय फेरि आइसक्यो छिट्टै, फेरि पनि र छिट्टै जानु छ। त्यो दैवीय गुणको पनि धारणा हुन्छ र यो धारणाको लागि नै बार बार सुदर्शन चक्र चलाउनु छ। बाबाको साथसाथै वर्षाको याद गर्नु छ। र अर्को मेन कुरा बाबाले बताउनु भयो कि हामी कहाँ छौँ? यात्रामा छौँ। यात्रा कसले गर्ने? मैले गर्ने, म आत्माले गर्ने। त्यसैले देही अभिमानी बनेर सच्चा सच्चा यात्रा गर्नु छ। ओम शान्ति, ओम शान्ति।